नेपाल कम्प्लेक्स भन्ने छ त्यहाँनिर, त्यहाँनिर त्यो कल्याणको उनीहरूको आधिकारिक विक्रेता नै त्यही हो कि त्यहाँनिर गयो भने पनि मूल्य म दिन्छु तपाईँ ल्याउनुहुन्छ हामीसँग चाहिँ अझै लाएर ल्याउने नभए त उसको गोजीबाट झिक्ने उसलाई दिने कामै त्यही हो सबैको गोजीबाट झिक्ने त्यहाँ बनाउने गुरु यो तिलकको साइन्टिफिक रिजन चाहिँ रिजन छ यस्तो भयङ्कर यो त यस्तो दिव्य रिजन छ मैले यसमा लेखेको पनि छु त्यसलाई प्रकाशनमा ल्याउनु छ अलिकति भन्नु हाम्रो शरीरमा केही यस्तो अङ्गहरू छन् जो अत्यन्त संवेदित अङ्गहरू छन् जसमा मुख्य 18 आधार छ त्यसमा पनि केही सिद्धान्तले 16 आधार दिन्छ ती 16 आधार मृत्यु स्थान पनि हो त्यो 16 त्यो 16 मृत्यु स्थान पनि हो त्यो 16 जीवन स्थान पनि हो अनि त्यसमा बाहिरको हावा पानी व्यवहारको पनि त्यसमा एकदम प्रभाव परिराखेको हुन्छ अनि मन त्यसमा अधिक भ्रमण गरिराखेको हुन्छ एक त हाम्रो पञ्च विषय जो पञ्च ज्ञानेन्द्रिय छ त्यसमा मन त रहन्छ नै बासै त्यसको त्यहीँ छ शब्दमा त्यसको बास छ दृश्यमा त्यसको बास छ स्वादमा त्यसको बास छ स्पर्शमा त्यसको बास छ घ्राणमा त्यसको बास छ बासै त्यसको त्यहीँ छ तर यसको अलावा हामीलाई ज्ञानतिर लैजानेवाला 16 आधार छ 16 स्थान मुख्य धेरैवटा छ 32,000 छ तर मुख्य रूपमा 16 मानिएको छ त्यसमा पनि अझ मूल नभेदन गरी नगरी नहुने सप्तचक्र षड्चक्र षड्चक्र भन्छ तर सप्त हो त्यो सडकर्म हठिपकोले गर्दा षड्चक्र षड्चक्र व्यापक भयो सप्त हो तर फेरि 6 भएपछि 7 इजी छ नि त्यो हिसाबले पनि हो पञ्चतत्त्वको 5 आज्ञासहित 6 अनि त्यहाँबाट त त्यति भइसकेपछि त सहस्रार एकदम इजी छ अनि त्यो भएर पनि षड्चक्र जप्या हो त्यसको विशेष ध्यान गरे यसको अलावा षड्चक्रको अलावा 16 स्थान जो अति संवेदित छ मृत्युकारक छ जीवनकारक छ ज्ञानकारक छ अनि त्यो अङ्गको सुरक्षित गर्न व्यवस्थित गर्न परम आवश्यक छ अर्को त्यो त्यो क्षेत्रमा हाम्रो मनको वृत्ति पुग्यो भनेदेखि हामीलाई ज्ञान उदय हुन्छ हाम्रो विवेक उदय हुन्छ चित्त स्थिर हुन्छ अध्यात्ममा हाम्रो मार्ग प्रवेश हुन्छ ती सबै स्थानहरू मध्येमा अति संवेदित उभय बिच काम आउनेवाला क्षेत्र भनेको हाम्रो आज्ञा चक्र आज्ञा चक्रको चाहिँ तल्लो भागमा रज तम सत छ मनको गति यहाँसम्म छ यहाँदेखि एउटा कपालको टक्क अलिकति पनि मन मास्तिर सर भने हामी अध्यात्म प्रवेश गरिहाल्छौँ हाम्रो पञ्चकोश जो छ त्यसमा मनमय कोष प्राणमय कोष अन्नमय कोष ठ्याक्कै यहाँसम्म मात्रै छ यहाँदेखि अलिकति पनि मास्तिर छैन अनि मन यहाँदेखि उभो स्वाभाविक जाँदैन त्यहाँ त्यहाँसम्म चाहिँ मजाले नाच्छ मन सर्वत्र विषय अङ्गमा त झन् मन तीव्र गतिले जान्छ त्यहाँ मन जाने बित्तिकै रक्त प्रवाह पनि जान्छ वायुको प्रवाह पनि जान्छ उत्तेजित हुन्छ संवेदित हुन्छ क्रियाशील हुन्छ ती अङ्गहरू अनि यहाँदेखि उँभो छैन यहाँदेखि उँभोबाट हाम्रो आध्यात्म आरम्भ हुन्छ यहाँदेखि उँधो हाम्रो संसार हो अनि उँभो जानेको लागि नै हामीले अनेकौँ उपाय पवित्र आहार सत्त्ववृत्ति सत्त्वगुण सत्त्वगुण हल्का शुद्ध तम रज तम सबभन्दा भारी तल हुन्छ यो ठोस वस्तु जो छ नि यो सबै तमगुणको कारण हो यो वस्तु जति पनि चलायमान छ म चलिरहेको छु म बोलिरहेको छु यो रजगुणले बोलिरहेको छु म तमगुणले बोल्न सक्दिनँ
चञ्चलता अनि आनन्द स्थिरता धैर्यता उत्साह तितिक्षता मुमुक्षता करुणा दया स्मृति धीरति यी सबै सतगुण त्यो चाहिँ उभोको क्षेत्रमा छ आनन्दमय कोष र विज्ञानमय कोष हाम्रो यहाँ देखि उभो छ त्यहाँ मन हतपत हुँदैन अनि त्यहाँ लैजानको लागि अन्य अन्य जति उपायको साथसाथ अनि यो क्षेत्र यो अङ्ग चाहिँ यहाँनिर अत्यन्त संवेदित छ अत्यन्तै महत्त्वपूर्ण छ अनि त्यो भएर यो क्षेत्रलाई सुरक्षित राख्न बहुत जरुरी हुन्छ यसलाई ठन्डा राख्नुपर्छ यसलाई बाहिरबाट ढाक्नुपर्छ माटोले ढाक्नुपर्छ चन्दनले ढाक्नुपर्छ सिन्दुरले ढाक्नुपर्छ त्योसँग यसको ठुलो सम्बन्ध छ विशुद्ध राम्रो विशेष खालको माटोले या शुद्ध माटोले पृथ्वीभन्दा दुई हात तलको माटोले त्यसमा पनि रातो सेतो कालो भेदहरू छ अनि सेतो माटोको प्रधानता छ त्यसमा विशेष गरेर या सिन्दुरको प्रधान छ विशेष गरेर सिन्दुर भनेको मर्करी जोबाट उत्पादन हुन्छ एउटा हामी नेपालमा सिङ्ग्रफ सिङ्ग्रफ भन्छौँ हिङ्गुल सिङ्ग्रफ त्यसबाट मर्करी त्यसबाट चाहिँ पगालेर निकालिन्छ त्यो सिन्दुर अर्को वनस्पति सिन्दुर पनि हुन्छ कुमकुम भनिन्छ त्यो त्यसको फल यत्रो कोसा फल्छ भित्र रातो हुन्छ त्यसको बिहान त्यो अनि सुगन्धित चिजहरू यसमा अझ एउटा प्रयोग म आफैले गरेको पनि हुँ एकपल्ट फेरि त्यो चिज जम्मा गर्नु पा हुन्थ्यो त्यसमा दुर्लभ दुईवटा चिज छ त्यसमा पनि अझ एउटा चिज अति दुर्लभ छ अष्टगन्ध बनाउनुपर्छ अष्टगन्ध लगाएर ध्यानमा बसेपछि तपाईँको मन कहाँ तल रहन्छ प्राण मन स्वाट्ट माथि गइहाल्छ स्वाट्ट यत्रो समय नै लाग्दैन खिचिहाल्छ बर्र एकदम सबै पाइन्छ हामी कस्तुरी गोरोचन केसर सेत चन्दन मलयगिरी सेत चन्दन रक्त चन्दन कतिवटा भयो गिन्ती गर्नु त गिन्ती जानु है कस्तुरी गोरोचन सेत मलयगिरी चन्दन रक्त चन्दन कपुर केसर अब के र दुईटा र कुमकुम आफू मनमानी भएर हुन्छ एउटा रोला भनेको छ नि एउटा के रिन केसरी र चन्दन भनेको अलग अलग चिज हो केसरी चन्दन भनेर लेखेको केसर अलग हो चन्दन अलग त्यो दुईवटालाई मिलाएको हो त्यसमा है ओके केसरी कलर पनि हो केसरी रङ फेरि मैले भने ध्यान दिनु है नलिनु कस्तुरी गोरोचन केसर चन्दन रक्त चन्दन कुमकुम कपुर फेरि खरानी पनि त लाउँछ नि होइन अष्टगन्धको कुरो गर्दैछु यो चाहिँ त्यसको अनुपात मात्रा सहित त्यसको तयार गरेर यहाँ लगाइसकेपछि तपाईँको हिकिक्क माथि तानिहाल्छ नि प्राण सरर मन उटक साधनामा हामीले प्रत्याहार गराइहाल्छ तुरुन्त धारणा भइहाल्छ प्रत्याहार गराइहाल्छ तुरुन्त ध्यानमा भइहाल्छ अनि ध्यानको प्राप्त भइहाल्छ ध्यानको परिपक्व अवस्था समाधिमा हामी प्रवेश गर्छौँ एउटा त हो अनि अर्को जतिखेर पनि हामीले यसलाई केही नभने कि खरानी लगाएर हुन्छ कि तुलसीको फेदको माटो लगाएर हुन्छ कि कमेरो माटो लगाएर हुन्छ कि या कुमकुम लगाएर हुन्छ कि सिन्दुर लगाएर हुन्छ यो क्षेत्र चाहिँ रक्षा गर्न अति आवश्यक छ गर्न यो पुरै हो अझ यो यो यहाँ ठाडो रेखा छ हजुरको यो अनि यहाँ यो क्षेत्र यहाँ मात्रै तपाईँको कति 27 चक्र छ यतिमा अनि यसको सुरक्षा गर्नुपर्छ अनि त्यो बाहिरबाट चाहिँ हामीले त्यो लगाएपछि घाम पानी इत्यादिले त्यहाँ ऊर्जामा प्रभाव पार्दैन बाहिरको गलत चिजभित्र प्रवेश गर्दैन बाहिरी ब्रह्माण्डीय क्षेत्रबाट अनि हाम्रो ऊर्जाभित्र लस भएर बाहिर जाँदैन अनि अर्को यहाँ टिका लगाइरहेको त हाम्रो मनमाथि तानिराखेको हुन्छ हाम्रो मन उन्मनी भइराखेको हुन्छ हाम्रो भावमाथि उठिराखेको हुन्छ अनि भाव जति माथि उठिरहन्छ तपाईँले विवेक आइरहन्छ
बुद्धि जो विवेक प्रदान भइरहन्छ तपाईबाट गलत कर्म हुन हुँदैन तपाईको बुद्धिमा तमोगुण आउँदैन सतगुणता पवित्रता पनि राखेको हुन्छ भने त टोपी लगाए पनि भयो है कलेक्ट आखिरमा भएन छेक्न त टोपी लगाएर छेक्नु त छेकिन्छ नि अथवा फेटा लगाएर त्यसरी पुरा पन्जाबीहरूले फेटा लाउँछ नि त्यसरी भए भात किन खानु माटो खायो भइ भन्नु त्यही माटोबाट धान फल्छ क्यारे भात किन खाइरहनु अनि यहाँ थोरै सानो टिका लगाए पनि पुग्ने हजुरको जस्तो सानो छ नि अनिवार्य त्यो केन्द्रमा त लाउनै पर्छ हजुर अनि त्रिपुण्ड र उर्दुपुण्ड दुई पद्धति छ यसको दुईवटामा एउटै एउटा कुनै पनि पद्धति हामीमा हुनुपर्छ अब त्यसमा चाहिँ आफ्नो परम्परा अनुसार आकार प्रकार भिन्न भिन्न बनाउँछन् तर मूल रूपमा तिलकको एउटै उद्देश्य बुझियो हस् पुग्यो त्यस कारणले आत्मकल्याणकै मार्गमा जाने हो भनेदेखि चाहिँ ऋषि परम्परामै हुनुपर्छ है अब हजुरले चाहिँ लेखहरू चाहिँ लेख्नु पऱ्यो गुरु त्यसलाई दिने छपाउने काम चाहिँ हामीले यसरी मलाई यहाँ समाचार आएन कहाँबाट मैले भने अब यसलाई लेख्नु पऱ्यो मैले जो भने यसलाई लेख्नु छ रजनीशले एउटै कलम लेखेर समाचार कहिले लेखेको 4000 बेसी किताब छन् हो प्रोजनलाई मैले भने अब यसलाई लेख्नुहोस् तपाईँ भाषा शुद्धिकरण मेरो अगाडि ल्याउनुहोस् त्यसमा क्रम मिलाउनु तपाईँले प्रश्न गर्नुहोस् आजको अवस्थामा छ मैले त अब लेखनधारणले के के यसरी लेख्छु नि म भित्र के के ज्ञान छ अनि अहिले काम आउँछ कि आउँदैन त्यस कारणले यसरी बसेपछि अनि तपाईँको जिज्ञासा निक्लिन्छ त्यो जिज्ञासा अनुसार मैले त्यसको विषय तयार गर्छु र प्रस्तुत गर्छु त्यो प्रस्तुतिलाई तपाईँले लिपिबद्ध गर्नुहोस् त्यो प्रस्तुतिलाई तपाईँले रेकर्डिङ गर्नुहोस् टेलिभिजन लगेर दिनुहोस् मिडियामा लगेर दिनुहोस् लेखलाई पत्रिकामा लगेर दिनुहोस् अनि त्यसको पुस्तक आकृति गर्नुहोस् त्यसलाई छपाएर चाहिँ जनजनमा पुर्याउनुहोस् अब गर्नुहुन्न कोही म कहाँबाट पाउनु मैले क्यामेरा ल्याउनु मेरो कुरो मैले कहाँ रेकर्ड गर्नु हजुरले ठिक छ रेकर्ड गर्नुहोस् त्यसैको लागि त हजुरहरू चाहियो अनि भोलि तपाईँले आफ्नो कुरो माथि राख्नु आफ्नो जान हिँड्नुहोस् भनिहाल्नु चाहिँ प्रश्न खडा गरिहाल्नु मेरो मेरो गुरुको अनुभव सबै छ त्यसमा मेरो व्यक्तिगत मात्रै छैन पढियो त्यसमा